प्रहार हुन्छ भन्ने थाहा पाएको थियो भने मैले सायदै यो कार्यक्रमको होस्टको रूपमा आउने थिइनँ। खैर जे होस्, पर्फर्मेन्स अलिकति फरक हुने त हो नि। भरे बेलुका आउनु हुँदैछ मन्त्रीको छोरो, उहाँको पर्फर्मेन्स अलिक राम्रो भएको कारणले स्क्रिप्टमा मात्र हेर कमेडी भनेको इट्स अल अबाउट टाइमिङ। अनि स्टेजमा पनि हाम्रो सुमन कार्कीजी जस्तो के लेखेर आएको छ त्यही बोल्छु मात्र होइन परिआएको खण्डमा जे पनि बोल्नुपर्ने हुनसक्छ। त्यो भएर चाहिँ रिमाजीले अलिअलि हँसाउन खोजिरहनु भएको थियो। यसको कारण भनेको चाहिँ यो सोभन्दा अगाडि कमेडी च्याम्पियनको सिजन 2 आउँदैछ। त्यसको लागि पनि उहाँ सेसन पनि हो। र भरतनाट्यम भन्ने कुरा जुन छ त्यही नै मैले मिस्टेक गरेका अहिलेसम्म तपाईँले चाहिँ यहाँ हुनुहुन्छ नभएदेखि त। र त्यो बाहेक म के भन्न चाहन्छु भने प्रोग्रामले अलरेडी एकदमै ट्यालेन्टेड होस्ट रिमाजीको बारेमा म केही शब्द खर्चेर आई डोन्ट थिङ्क प्रशंसा गर्न साथी कोही चाहिन्छ मलाई भन्ने मैले कुरा निकालेपछि सुमनजीको नाम आयो। अब यो बेलामा त हुन त डान्सिङ विथ द स्टार्समा हाम्रो सुमन कार्कीजी एकदम मैले प्रख्यात हुनुहुन्छ, सबैको माया बटुलिरहनु भएको छ। तर भरतनाट्यमलाई भरतनाट्य भन्ने मान्छेलाई हामीले यो लिटल च्याम्प्समा नलिने विधो गरेर सुमन कोइरालालाई हरियोले उठाउने रातोले काट्ने त भन्ने धेरै उत्साहित छु। नेपालको प्रतिभाशाली डान्सरले नेपालकै कार्यक्रममा आफ्नो प्रतिभा। मेरो साथी टिभी हरपलको सहयात्री। हरियोले उठाउने रातोले काट्ने त भन्ने कुनै भर्सटाइल युवा स्ट्यान्डअप कमेडियन सुमन कोइराला। जोरदार ताली सुमन कोइराला। र यतिको राम्रो देखिन्छ भन्ने चाहिँ मलाई पनि लागेको छैन सुमनलाई। खैर जे होस्, कमेडी च्याम्पियन पछाडि राम्रो देखिने श्रृङ्खला चलिरहेको छ। यो सँगसँगै हाम्रा विशेष व्यक्तित्वहरू अगाडि आइसक्नु भएको छ। यो सोको विषयमा मैले भन्ने भन्दा पनि यहाँ रहनुभएका व्यक्तित्वहरू नै यहाँलाई अझ धेरै जानकारी हुनेछ र यहाँहरूसँग केही प्रश्नहरू छन् भने पनि बिचमा अथवा अन्त्यतिर सोध्न पाउनेछ भन्दै अब भने चाहिँ आजको यो कार्यक्रमको उद्देश्य अथवा कार्यक्रममा चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि केके अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू र अन्य उपस्थित अतिथिहरूमा नमस्कार गर्न चाहे फेरि पनि एकपटक। गत वर्ष कमेडी च्याम्पियन मार्फत हामीले धेरै माया पाउन सक्यौँ। धेरैजनाले माया गरिदिनु भयो। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कुना कुनामा रहनुभएका नेपालीहरूले माया दिनुभयो हामीलाई। र त्यसकै उत्साह र त्यसकै ऊर्जाबाट अहिले हामीले डान्स मास्टर लिल च्याम्प्स लिएर आउने निर्णय गरेका छौँ। यस वर्ष नेपाल प्रोडक्सनसँग मिलेर 3 प्रोडक्सन हाउसले फेरि पनि एकपटक एउटा अर्ग्यानिक रियालिटी सो, त्यो पनि 13 वर्ष मुनिका स्किल्ड डान्समा एकदमै धेरै ट्यालेन्टेड बालबालिकाहरूको लागि चाहिँ हामीले यो प्रोग्राम लिएर आएका छौँ। र यहाँले जसरी कमेडी च्याम्पियनलाई साथ दिनुभयो त्यसरी नै डान्स मास्टरले पनि यहाँहरूको धेरैभन्दा धेरै माया अत्याधिक माया पाउनेछ भन्ने आशा हामीले राखेका छौँ र त्यसको लागि नै हामी कार्यरत पनि छौँ। अहिलेको लागि मेरो भागमा स्वागत गर्ने मात्र भाग परेको हुनाले थप जानकारी चाहिँ विशाल सर र अन्य जजेसहरूबाट यहाँले पाउन सक्नुहुनेछ। र सुमनजीले भनि नै सक्नुभयो प्रोग्राम। र त्यो बाहेक म के भन्न चाहन्छु भने प्रोग्रामले अलरेडी एकदमै ट्यालेन्टेड होस्ट रिमाजीको बारेमा म केही शब्द खर्चेर आई डोन्ट थिङ्क प्रशंसा गर्न अत्युक्ति होला। त्यसकारण उहाँ सँगसँगै सुमनजी पनि जोडिनु भएको छ। सुमन कोइरालाजीले धेरै माया पाउनु भएको थियो कमेडी च्याम्पियन मार्फत र उहाँलाई नै हामीले होस्टको रूपमा यस सोमा पाउँदाखेरि आई थिङ्क हामी आफै पनि एकदमै प्राइड महसुस गरिरहेका छौँ। र सँगसँगै यति ट्यालेन्टेड जज प्यानल फेरि पनि हामीसँग जोडिनु भएको छ यस कार्यक्रम मार्फत र प्रोग्रामले धेरैभन्दा धेरै दर्शकहरूको मन जित्नेमा हामी सबैजना विश्वस्त छौँ। यहाँहरूको साथ सहयोग यसरी नै सदैव रहिरहोस्। थ्याङ्क यू। थ्याङ्क यू सो मच केकेजी यो छोटो मिठो मन्तव्यको लागि। हुन त हामीले कार्यक्रमलाई अलि अगाडि नै सुरुवात गर्नुपर्ने थियो, तर विशेष परिस्थितिका कारणले गर्दाखेरि हामीले कार्यक्रम ढिलो गऱ्यौँ। र म यो स्टेजमा बोलाउन चाहन्छु नेपाल प्रोडक्सनको तर्फबाट रिहा म्याम हुनुहुन्छ।
रिना म्याम हुनुहुन्छ। यस, म यस्तै छु कि कहिलेकाहीँ भुलिदिन्छु, यो मलाई मात्रै छुट्छ। रिना महर्जन म्याम, धेरै भएछ माइक अगाडि नबोलेको, माइक देख्ने बित्तिकै बोल्ने काम जति सबै मलाई लगाइदिए हुने जस्तो हुँदो रहेछ है। थ्याङ्क यू सो मच। सर्वप्रथम यहाँ जतिजना उपस्थित हुनुभएको छ, स्पेसली हाम्रो मिडिया फ्रेटर्निटीबाट साथीहरू जो आउनुभएको छ हामीलाई सपोर्ट गर्नको लागि, थ्याङ्क यू सो मच। यहाँको उपस्थितिले पक्कै पनि हाम्रो आजको यो शुभ सायद भनौँ, शुभ समाचार हाम्रो प्रियजनहरूसम्म, हाम्रो दर्शकहरूसम्म शुभ तरिकाले नै पुर्याइदिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। इट हेज बिन अ वन्डरफुल जर्नी है। ट्री प्रडक्सनको कार्यकाल सुरु भएदेखि नै आजको यो दिनसम्म यहाँहरूसँग यो अर्को एउटा गुड न्युज, अर्को एउटा प्रोजेक्ट लिएर आउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। त्यसमा पनि होस्टिङको जिम्मेवारी विशाल सरले मलाई नै दिनुभएको भएर ओहो यो लकडाउनको टाइममा बेरोजगार भइ नै भएन भन्ने कुराले अझ हर्षित तुल्याएको छ मलाई होइन। अनि अब मसँगै कति आफै मात्र गर्ने, अब साथी कोही चाहिन्छ मलाई भन्ने मैले कुरा निकालेपछि सुमनजीको नाम आयो। अब यो बेलामा त हुन त डान्सिङ विथ द स्टार्समा हाम्रो सुमन कार्कीजी एकदम मैले प्रख्यात हुनुहुन्छ, सबैको माया बटुलिरहनु भएको छ। तर भरतनाट्यमलाई भरतनाट्य भन्ने मान्छेलाई हामीले यो लिटल च्याम्प्समा नलिने विधो गरेर सुमन कोइराला एन्ड आफ्नो सोच विचार सँगसँगै काम गर्ने क्रियाशीलताको लेभल पनि मिल्ने मान्छेहरूसँग एकजुट भएर काम गर्दा चाहिँ प्रोजेक्टले सफलता हासिल गर्दो रहेछ भन्ने कुराको पुष्टि हामीले कमेडी च्याम्पियन मार्फत गरिसकेका छौँ। कमेडी च्याम्पियनको सिजन 2 को तयारी गर्दै नै हामीले फेरि अर्को एउटा प्रोजेक्टको तयारी गर्ने जिम्मेवारी वहन गर्यौँ र यो प्रपोजल, यो ब्रिलियन्ट आइडिया चाहिँ विशाल सरको सँगसँगै हाम्रो रोयाजी नेपाली डान्सको दुनियाँमा लामो समयदेखि क्रियाशील, उहाँ आफै पनि एकदमै ट्यालेन्टेड प्रतिभाशाली कोरियोग्राफर हुनुहुन्छ। उहाँसँग काम गर्ने अवसर पनि जुरेको थियो मलाई एउटा कार्यक्रममा। 2 दिनमा उहाँले मलाई फनफन्ती स्टेजमा घुमेर नाच्ने र जतिजनाले हेर्नुभएको थियो सबैले दिल खोलेर ताली बजाउन लायकको पर्फर्मेन्स गर्न लायकको बनाइदिनु भएको थियो। सो त्यो हिसाबले पनि रोयाजीको यो अटेम्प्टलाई एकचोटि हामी सबैले ताली बजाएर बजाइदिनै पर्छ। एन्ड सुमनजी पानी हाल्दा त तपाईँ कामिराख्नु भएको थियो। श्योर स्टेजमा पुगिसकेपछि उहाँले मलाई कमाउनुहुन्छ जस्तो लागिरहेछ मलाई, बिकज आई हेभ सिन हिम परफर्म अन स्टेज। स्क्रिप्टमा मात्र हेर, कमेडी भनेको इट्स अल अबाउट टाइमिङ। अनि स्टेजमा पनि हाम्रो सुमन कार्कीले जस्तो के लेखेर आएको छ त्यही बोल्छु मात्र होइन, परिआएको खण्डमा जे पनि बोल्नुपर्ने हुनसक्छ। त्यो भएर चाहिँ त्यो स्पोन्टानिटी मैले सुमन कोइरालाजीमा देखेको छु। सो I'm sure I'm more than happy and glad। एउटै टिमबाट हामीले सिसीबाट यात्रा सुरु गऱ्यौँ र अब यो टिममा हामी सहयात्री एउटा co-hosting गर्दैछौँ। सो I'm very excited to work with you। Just make sure you won't overshadow me with your comic timing है। Thank you so much। We are working our level best। हाम्रो साइडबाट हामीले गर्नुपर्ने मेहनतमा हामी चुक्दैनौँ र हामी आशा गर्छौँ आजको यो शुभ समाचार हाम्रो अडियन्ससम्म पुर्याउने कुरामा यहाँहरूले पनि हामीलाई त्यही मेहनत, त्यही हौसला र त्यही प्रोत्साहनका साथ साथ दिनुहुनेछ। थ्याङ्क यू सो मच। बाँकी कुरा कामले बोलिहाल्छ। पहिला जग्गा दलाली गर्दा पनि मैले होस्ट गरेकै हो नि। हाम्रो पर्फर्मेन्स अलिकति फरक हुने त हो नि। भरे बेलुका आउनु हुँदैछ मन्त्रीको छोरो, उहाँको पर्फर्मेन्स अलिक राम्रो भएका कारणले 2-4 किता जग्गा उहाँले मिलाउन सक्नुहुन्छ भनेर साथीभाइलाई खबर गर्ने बानी थियो। ठ्याक्क फोन आयो विशाल दाईको, भाइ अब तैँले होस्ट गर्नुपर्छ रियालिटी सो भनेर भन्नुभयो। मैले त छक्क परेँ, हापेन लाएर बसिरहेको थिएँ, यसो आफूलाई हेरेँ, खासै सक्छु जस्तो लागेन। पछि एकचोट कोट लागिसकेपछि चाहिँ मैले हाँक्न सक्छु जस्तो लाग्यो। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। म अहिलेको सन्दर्भमा आफूलाई अलिकति भाग्यमानी ठानी पनि राखेको छु कि मैले यतिको ठुलो टिमसँग मिलेर काम गर्न पाइरहेको छु। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु ट्री प्रोडक्सन, त्यसै गरी नेपाल प्रोडक्सनलाई मलाई यसको लायक सम्झिनु भएकोमा।
खुसी पनि छु, डर पनि धेरै लागिरहेको छ कि गर्न सक्छु कि सक्दिनँ त। सुमन दाइले त एउटा फोटो काटिसक्नुभयो, उहाँको राम्रो देखिसकेको चिज अब म कतिको देखाउन सक्छु भन्ने डर पनि धेरै नै छ। र मैले त्यसै गरी जोसँग काम गर्दैछु उहाँ त यो क्षेत्रमा आफूलाई क्विनकै रूपमा स्थापित गरिसक्नु भएको छ र उहाँसँग काम गर्नु पर्दाखेरि गर्न सक्छु सक्दिनँ भन्ने डर त्यत्तिकै मात्रामा छ। तर पनि जे जस्तो हुन्छ, मलाई दर्शकहरूले कमेडी च्याम्पियनबाट जुन रूपमा माया दिनुभयो त्यही रूपमा माया यसमा पनि दिनुहुन्छ होला। मैले त्यतिखेर पनि खासै केही धेरै जानेको थिइनँ। मेरो मेहनतलाई, लगनलाई नै उहाँहरूले माया गरिदिनु भयो, सिक्दैछ भनेर मन पराइदिनु भयो र यो काममा पनि सिक्दैछै भनेर मन पराइदिनुहुन्छ होला। साथै दिदीहरू, दाजुहरूले मलाई सिकाउँदै लाने कुरा छँदै नै छन् र त्यही अनुरूप काम गर्ने अपेक्षा लिएको छु। लामो बोल्न आउँदैन मलाई फर्मल, अलिक फटाफटा खालको भएका कारणले फर्मल प्रोग्रामहरू त्यति जान्दिनँ म। रै पनि एकदमै खुसी छु र यो अवसरलाई चाहिँ मैले खेर जान दिनु हुँदैन र राम्रो गर्नुपर्छ भन्ने दबाबमा छु। आशा गर्छु म सायद मेहनत गर्छु होला र दिदीहरू, दाजुहरूलाई फेरि एकचोटि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि मलाई यसको लायक मानेर तपाईँहरूले यत्तिको प्रोजेक्टमा मलाई सामेल गराउन बोलाइदिनु भयो। हामी त रमाइलो गर्दै हिँड्ने मान्छे, एक हिसाबको फरक खालको कार्यक्रम भइदियो हाम्रा लागि। यो च्यालेन्ज लिउँ, कस्तो हुन्छ हेर्दै जाउँ। धेरै धेरै धन्यवाद। हेलो एकैछिन है सुमनजी, अब सँगै होस्ट गर्ने भएपछि सबैभन्दा पहिले तपाईँले यो दिदी भन्न छोड्नुपर्छ होइन? दिदी र भाइ मिलेर होस्ट गरेको खासै रमाइलो हुँदैन होला सोको है? मैले दिदी भनेर उहाँ र उहाँलाई भनेको, तपाईँलाई भन्छु दिदी, म त्यति लाटो छैन। म कसलाई दिदी भन्ने कसलाई नभन्ने कुराको ज्ञान हुँदैन मलाई, त्यो पनि सिङ्गल बसिराखेको मान्छेलाई। मरिगए पनि भन्दिनँ, बरु तस्लन बैठने गर्दै गर्दिनँ। र यहीबाट थाहा भइसक्यो कि टिम जम्छ भन्ने कुरामा चाहिँ। र धेरै धेरै बधाई छ प्रिय सुमन कोइराला तात्ताले दाईलाई, जो होस्टको रूपमा आउँदै हुनुहुन्छ डान्स मास्टर लिटिल च्याम्पमा। र फाइनली अब भनेपछि हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब भने यो सोको विषयमा विस्तृत रूपमा अझ धेरै जानकारी दिनको लागि यो सोका डिरेक्टर हुनुहुन्छ विशाल प्रारम्भ हुन्छ भन्ने थाहा पाएको थियो भने मैले सायदै यो कार्यक्रमको होस्टको रूपमा आउने थिइनँ। खैर जे होस्, खुसी आउँछ भनेदेखि त त्यसको लागि पनि सहनुपर्छ भनेर रिमाजीले पहिलेदेखि नै सिकाउनु भएको हो। र उहाँले भने जस्तै अब यहाँ रिमाजीले अलिअलि हँसाउन खोजिरहनु भएको थियो। यसको कारण भनेको चाहिँ यो सोभन्दा अगाडि कमेडी च्याम्पियनको सिजन 2 आउँदैछ। त्यसको लागि पनि उहाँ सेसन पनि हो। र भरतनाट्यम भन्ने कुरा जुन छ त्यही नै मैले मिस्टेक गरेका अहिलेसम्म तपाईँले चाहिँ यहाँ हुनुहुन्छ नभएदेखि त भन्दै अघि मैले खास प्रोड्युसरको नामहरू लिइरहेको थिएँ र मैले चाहिँ यहाँ बिर्सिएको एउटा नाम गम्भीर मान सिंह पनि हुनुहुन्छ नेपाल प्रोडक्सन तर्फबाट। उहाँ प्रोड्युसरको रूपमा उहाँ काम एउटा ताली गम्भीर मान सिंहको लागि र सफल रूपमा रहनुहुन्छ गोपाल महर्जन, पूर्णकाजी, ज्यापुजी। कार्यक्रममा 13 वर्षभन्दा मुनिका बच्चाहरूले सहभागी हुन पाउनुहुनेछ। म त तयार छु र त्योभन्दा पनि अझै धेरै उत्साहित छु। नेपालको प्रतिभाशाली डान्सरले नेपालकै कार्यक्रममा आफ्नो प्रतिभा देखाएको हेर्न र उहाँहरूको सफलतामा सहभागी हुन। के तपाईँ पनि तयार हुनुहुन्छ? त्यही मर्केरिया मगर डिआइडीमा हजुरहरूको कारणले गर्दा आज म यो ठाउँमा छु अनि आशा छ हजुरले सधैँभरि मलाई यसरी माया यसरी सपोर्ट दिनुहुन्छ। नेपालमा एउटा ठुलो रियालिटी सो आउँदैछ जसको नाम हो डान्स मास्टर लिटिल च्याम्प्स, जसमा म एज अ जजको रूपमा देखिनेछु। म धेरै खुसी छु कि नेपालमा यति ठुलो रियालिटी सो बन्दैछ एन्ड हाम्रो नेपाली डान्सर एउटा प्लेटफर्म दिएको छ। सो गाइज प्लिज ग्र्याब दिस अपर्च्युनिटी एन्ड म एकदमै एक्साइटेड छु नेपाली डान्सरलाई जज गर्नको लागि। सो गाइज अल द बेस्ट एन्ड आइ एम भेरी सरी कि म आज आउनु पाएन, अलिकति मेरो हेल्थ कन्डिसन ठिक छैन, म अलिकति बिरामी छु। सो गाइज थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू। नमस्ते सबै। रचना के हो भनेदेखि चाहिँ सो कहिलेबाट आउँछ, पैसा कति पाउँछ होइन त? यही हो प्रश्न। सो चाहिँ कमेडी च्याम्पियनको फिनाले जितेको 2 महिना
लगत्तै हामी लिएर आउँछौँ। हाम्रो योचोटि ब्रेक छैन, हाम्रो टिमलाई हामी अलिक कसिएका छौँ किनभने 8 महिना कोरोनामा अलिकति ब्रेक भयो, सो हामी विदाउट ब्रेक यसरी काम गर्दैछौँ। र प्राइज मनीको केसमा चाहिँ विजेताले 25 लाख, उपविजेताले 15 लाख र सेकेन्ड रनर अपले 10 लाख पाउनुहुन्छ। र यो चाहिँ कोरियोग्राफर इन्भल्भ भएको भएर होला, रोयाले कोरियोग्राफरलाई धेरै माया गरेको छ यो सोमा, उसको आइडिया हो यो चाहिँ। विजेताले जति पनि धनराशि प्राप्त गर्नुहुन्छ उहाँले आफ्नो कोरियोग्राफरसँग चाहिँ 50% सेयर गर्नुपर्छ। कुन प्रश्न आउन सक्छ यहाँ, कुन टेलिभिजनबाट आउँछ, कुन युट्युबमा आउँछ भन्ने पनि प्रश्न हुनसक्छ, यो पनि भनिदिइहालौँ। होइन, यो रियालिटी सोको आजकल अलिअलि चाहिँ खिचातानी चलिरहेको भएर हामीले त्यो स्पेसलाई ओपन राखेका छौँ। त्यस पछाडि अडिसनको कुरा के हुन्छ भन्ने प्रश्न हुनसक्छ। म आफै गर्दिन्छु है त, अडिसन कसरी भन्ने प्रश्न हुनसक्छ। त्यो सुमन छ नि, च्याम्पियन आउनुभन्दा अगाडिको आफ्नो पुरानो पेसामा फर्केको जस्तो। ओके, यसको अडिसन फिजिकल हामी लिन्छौँ। अहिलेको यो पेन्डेमिकले गर्दाखेरि चाहिँ हामी सायद फिजिकली अपेयर हुन सक्दैनौँ र धेरै थोरै मान्छेलाई सर्टलिस्ट गरेर हामी चाहिँ उहाँहरूलाई काठमाडौँ बोलाएर अनि अडिसन लिनेछौँ। थ्याङ्क यू।